यो एनएफआरएस को यो भिडियो बनाउँदै गर्दाखेरि मैले यहाँ दुई चारवटा कुराहरू हजुरहरुसँग सल्लाह मागे। जस्तै भिडियोहरू बनाउँदाखेरि मैले यसरी सोलुसन पुरै हिसाबमै यसरी सोलुसन गरिदिएर त्यो हिसाबलाई मात्रै बुझाइदिएर यो यस्तो यस्तो भनेर बनाउँदाखेरि बनाइदिँदाखेरि बेटर हुन्छ कि आगामी दिनमा अथवा बीबीएस सेकेन्ड इयर, बीबीएस थर्ड इयर, त्यसपछि आएर बीबीएस फर्स्ट इयर कि अरू भिडियोहरू भाइ बहिनीहरूले हेर्नुहुन्छ उहाँहरूलाई बनाउँदाखेरि पुरै हिसाब यसरी नै सोलुसन गरिदिसकेर त्यसको बारेमा भनिदिँदाखेरि मात्रै बेटर हुन्छ कि होइन मैले पहिल्यै क्लासमै पढाएको जस्तै एभ्री स्टेपको स्टेप बाई स्टेप यो भनेको यस्तो हो यो भनेको यस्तो हो भनेर गरिदिँदाखेरि बेटर हुन्छ। मलाई त्यसको लागि तपाईहरुबाट ठुलो सजेसन चाहियो। यसमा चाहिँ तपाईहरुले अल्छी नमानिकिन यो भोटिङ पोल हो भनेर सरको लागि भनेर तपाईहरुले कमेन्ट बक्समा भनिदिनु होला। तपाईले धेरै जे आउँछ म भोलिको दिनमा त्यसरी नै पढाउँछु। अब मैले यो किन यसरी सोधेँ भन्दाखेरि जस्तै मैले यत्रो गरेर पढाएँ यहाँनेरि पढाउँदाखेरि 1 महिना 1.5 महिनामा 2000 3000 जना भन्दा बढीले हेरेकै देखिएन। जबकि यसरी नै सोलुसन गरेर पेपरमा पढाएर त्यसको बारेमा भनिदिएको जस्तै पढाएर यो यस्तो यस्तो भनेकोमा भिडियो पोस्ट हुन पाएको छैन। 2 घण्टा 3 घण्टामै 8000 10000 4000 जनाले हेरेको देख्यो भनेपछि त्यो पो इफेक्टिभ छ कि विद्यार्थीहरूले त्यो पो बुझेको हो कि भन्ने मेरो पोइन्ट अफ भ्यू। यसो हेर्दाखेरि त्यतापट्टि धेरै विद्यार्थीहरूले त्यो हेरेपछि त्यतापट्टिबाट पो बुझेको हो कि भनेर मात्रै मैले यहाँ तपाईहरुको सजेसनको लागि त्यो कुरा गरेको होइन। त्यसरी नै बेटर हुन्छ भने मैले पनि यहाँ पुरै व्हाइट बोर्डमा सोलुसन गर्छु अनि त्यो सोलुसनहरु यो यस्तो भनेर भनिदिन्छु। मैले खाली विद्यार्थीहरु त्यतातिर गएको भएर अब मलाई थाहा छैन त्यहाँनेरि सब्स्क्राइबरहरु धेरै छन् कि उनीहरुको आफ्नै विद्यार्थीहरु धेरै हेर्दिन्छन् कि त्यो कारणले होला। त्यतिको लागि मात्रै मैले बुझ्नलाई हो, त्यही हो। अरु त्यसमा केही कुरा अन्यथा अरु केही पनि छैन। ल अब मैले आज चाहिँ यो एनएफआरएस को बारेमा पढाउन गइरहेको छु। जुलाई 15 मा ओल्ड भरिकै संसार भरिकै अर्गनाइजेसनहरुले रिपोर्ट पोस्ट गरिसकेपछि रिपोर्ट निकालिसकेपछि त्यो रिपोर्टको ढाँचा चाहिँ स्ट्रक्चर चाहिँ एउटै होस् है भनेर एनएफआरएस को चाहिँ डिजाइन गरिएको हो। र मैले आज चाहिँ यो मोडल सेट बी मा भएको क्वेशनलाई फोकस गरेर त्यही अनुसारलाई मात्र पुग्ने गरेर गर्छु। धेरै कुरा भन्न थाले भने यहाँनेरि यो समय पनि धेरै जान्छ। एउटा क्लासले पुग्दैन, 2-3 घण्टा क्लासमा बुझाउनु पर्छ। त्यसपछि आएर ठाउँ पनि पुग्दैन यहाँनेरि पुरै लेख्नलाई। त्यसकारणले मैले यहाँनेरि एक्जाम ओरिएन्टेडमा हाम्रो हिजोको जस्तै यो भन्दा अगाडि हाम्रो हिजोको यो भन्दा अगाडिको क्लासको जस्तै पीएल र भन्नाले इन्कम स्टेटमेन्ट बनाउँछु एनएफआरएस अनुसार, ब्यालेन्स सिट बनाउँछु। त्यसपछि पीएल एकाउन्ट र ब्यालेन्स सिटलाई मिलाएर हामीले यहाँनेरि क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्छ यो क्वेशन अनुसार। अब यहाँनेरि हेर्नु मैले यो च्याप्टर को सोलुसन गर्नु भन्दा अगाडि यसको फर्मेटको बारेमा केही कुरा बुझाउँछु है। हाम्रो यहाँनेरि यो प्रॉफिट और लस स्टेटमेन्ट फर द इयर इन्डेड एनएफआरएस अनुसारको पीएल प्रॉफिट एन्ड लस स्टेटमेन्ट बना भन्छ। यो प्रॉफिट एन्ड लस स्टेटमेन्ट भनेको हाम्रो इन्कम स्टेटमेन्ट हो भनेर बुझ्नु। यो एनएफआरएस अनुसारको र मल्टी स्टेप इन्कम स्टेटमेन्ट एउटै हो, केही पनि फरक छैन भनेर बुझ्नु। त्यति गाह्रो हाम्रो केही पनि छैन। यहाँनेरि हेर्नु अब त्यहाँ पनि हामीले आम्दानीबाट खर्च त्यहाँ पनि हामीले आम्दानीबाट खर्चहरूलाई घटाएर के निकाल्थ्यौं भन्दा नेट प्रॉफिट अथवा निकाल्थ्यौं। यहाँ पनि निकाल्ने त्यही हो, तर यहाँको स्ट्रक्चर अथवा फर्मेटको डिजाइन र त्यहाँको फर्मेटको डिजाइनमा मात्रै फरक छ, अरु प्रोसेस सबै एउटै हो। अब म यहाँ बुझाउँछु। यहाँ हाम्रो त्यहाँनेरि सेल्स रेभिन्यू लेख्थ्यो, यहाँनेरि हामीले रेभिन्यू फ्रम अपरेसन भनेर लेख्नुपर्छ हामीले। अर्थात काम गर्दाखेरि एक्टिभिटिजहरु गर्दाखेरि हाम्रो इन्कमहरु आकोलाई यहाँनेरि राख्छु। यसमा जाने पोइन्ट भनेको सेल्स हो। सेल्स र डाइरेक्ट हाम्रो बिजनेससँग रिलेटेड भएको डाइरेक्ट इन्कमहरु जस्तै कलेजको डाइरेक्ट इन्कम के हो भन्दा स्टुडेन्टको फी हो नि, हो त्यस्तो खाले। जस्तै अनि कोक फ्याक्ट्रीको डाइरेक्ट इन्कम भनेको के हो, सेल्स हो नि, हो त्यसरी बिजनेससँग रिलेटेड भएको डाइरेक्ट इन्कमहरु यहाँनेरि राख्छौं हामीले, रेभिन्यू फ्रम अपरेसन भन्छौं यहाँनेरि। त्यसपछि हामीले यसमा कस्ट अफ गुड्स सोल्डलाई घटाउँथ्यौ, त्यहाँनेरि कस्ट अफ गुड्स सोल्डलाई घटाउँथ्यौ। यहाँनेरि कस्ट अफ गुड्स सोल्डको साटो कस्ट अफ सेल्स भन्दा यहाँनेरि चाहिँ कस्ट अफ गुड्स सोल्डको साटो कस्ट अफ सेल्स भन्ने वर्ड युज हुन्छ। हामीले यो वर्डहरु केही पनि चेन्ज गर्न पाइदैन है। यो यसले दिएकै स्ट्रक्चर हुन्छ, यही स्ट्रक्चर फलो गर्ने, हामी आफूले चेन्ज गर्न पाइदैन। कस्ट अफ सेल्स भयो। यो घटिसकेपछि त्यहाँ पनि ग्रस प्रॉफिट हुन्थ्यो, यहाँ पनि के हुन्छ ग्रस प्रॉफिट हुन्छ। त्यसमा केही फरक छैन। त्यहाँनेरि कस्ट अफ गुड्स सोल्ड हामीले कसरी निकाल्थ्यौ, ओपनिङ स्टकमा पर्चेज जोडेर पर्चेजसँग रिलेटेड एक्सपेन्सेस क्यारेज इन्भर्ट कार्टेज कस्टमर छ भने जोडेर क्लोजिङ स्टकलाई घटाएर के निकाल्थ्यौ भन्दा कस्ट अफ गुड्स सोल्ड निकाल्थ्यौ। यहाँ पनि त्यही गर्ने हो, सक्यो।
त्यसपछि यहाँनिर हाम्रो यो फर्मेटमा अदर इन्कम आउँछ। अदर इन्कम भनेको के हो भन्दाखेरि बिजनेस अथवा अर्गनाइजेसनको डाइरेक्ट इन्कम भनेको त सेल्स भयो नि त। जस्तै कलेजको मेन इन्कम, हाम्रो कलेज छ, कलेजको मेन इन्कमको सोर्स भनेको के हो भन्दा स्टुडेन्टको फी हो। त्यसलाई हामीले कहाँ राख्छौँ भन्दा रेभेन्यू फ्रम अपरेसनमा। त्योभन्दा बाहेक पनि त कलेजको इन्कमहरू हुन्छ नि। जस्तै कलेजले क्यान्टिन भाडामा दिएछ होला, कलेजले पैसा ब्याङ्कमा राखेछ होला, कलेजले आफ्नो पैसा काहीँ इन्भेस्टमेन्ट गरेछ भने डिभिडेन्डहरू आउला, अनि घर भाडाहरूमा दिएछ भनेदेखि क्यान्टिनकोबाट आउँछ, रेन्ट आउला, इन्ट्रेस्ट इन्कमहरू आउला। हो, त्यो विभिन्न किसिमको अरू इन्कमहरू चाहिँ कहाँ जान्छ भन्दा यो अदर इन्कम हो। यो अदर इन्कम र मल्टी स्टेपको अदर इन्कम एउटै हो, खालि ठाउँ मात्रै फरक छ, त्यति बुझ्नु। त्यसपछि हाम्रो यहाँनिर मल्टी स्टेपमा हामीले अपरेटिङ एक्सपेन्सेस भनेर मेन हेडिङ गरेर तलपट्टि छुट्याउँथ्यो। यहाँनिर यो छुट्याउन पर्दैन। यहाँनिर त डाइरेक्ट त्यसपछि के आउँछ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अथवा डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर। अब डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के आउँछ हामीलाई थाहा छैन भने कस्ट सिट 12 क्लासको पढ्नु होला। यहाँनिर सामान बेच्दाखेरि योसँग रिलेटेड भएको एक्सपेन्सेसहरू सबै यहाँ डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जान्छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको हामीले योभन्दा अगाडि मल्टी स्टेपमा जे हो यहाँ पनि त्यही हो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँनिर राख्छौँ। त्यसपछि अदर अपरेटिङ एक्सपेन्सेस, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन र अफिसमा बाहेक अपरेटिङ बिजनेससँगै रिलेटेड भएको खर्चहरू यो दुईवटा बाहेक अरू पनि हुन्छ। जस्तो सन्ड्री एक्सपेन्सेस, मिसिलिनियस एक्सपेन्सेस। त्यो भनेको के हो कि त्यो सन्ड्री भनेको कसको के हो त्यस्तो किसिमको नखुल्ने खाले एक्सपेन्सेसहरू छ भने हामीले यहाँनिर अदर अपरेटिङ एक्सपेन्सेसमा हालिदिन्छौँ यसलाई। अनि यो सब घटाइसकेपछि यो ग्रस प्रफिटमा यो सबै खर्चहरू अपरेटिङ एक्सपेन्सेसहरू घटाइसकेपछि के आउँछ भन्दा प्रफिट फ्रम अपरेसन। हाम्रो त्यहाँ पनि त्यही आउँथ्यो, प्रफिट फ्रम अपरेसनै आउँथ्यो, फर्मेट एउटै हो। अब यहाँ तपाईँहरू कन्फ्युज हुनुभयो होला, बुकमै हेर्दा दुईवटा इयरको छ, इयर 1 इयर 2 के हो भन्दा त्यो हाम्रो रियल लाइफमा इयर 1 इयर 2 दुईवटा हुन्छ, कम्पेरिजन गर्नुपर्छ। योभन्दा पहिलेको वर्षको त्यही टाइमको त्यही क्वार्टरको र अहिलेको क्वार्टरको कम्पेरिजन हुन्छ। तर हामीले यहाँनिर इक्जाम ओरिएन्टेडमा चाहिँ 2टा वर्ष एभोइड गर्नुहोस्, एउटा वर्ष मात्रै बनाउने हामीले, एउटा मात्रै वर्षको हुन्छ यहाँनिर, त्यति बुझ्नु। यो प्रफिट फ्रम अपरेसन आयो। यो प्रफिट फ्रम अपरेसन भनेको त्यही अपरेसन हो जुन मल्टी स्टेपमा हुन्थ्यो। अब त्यसपछि हामीले यो प्रफिट फ्रम अपरेसनमा गरिसकेपछि हामीले त्यहाँनिर अदर एक्सपेन्सेस अदर इन्कमहरू गर्थ्यो, यहाँ चाहिँ त्यो गर्नु परेन। अब हाम्रो यहाँनिर इम्पोर्टेन्ट पोइन्ट भनेको फाइनेन्स कस्ट भन्ने एउटा च्याप्टर एउटा हेडिङ आउँछ। फाइनेन्स कस्ट भन्ने यो इम्पोर्टेन्ट छ। यो भनेको के हो भन्दा अर्गनाइजेसनहरूले ब्याङ्कहरूबाट अथवा बाहिरी मान्छेहरूबाट लोन लिन्छ नि त। हो, त्यो लोन लिएसँग त्यो लोनले क्रिएट गर्ने एक्सपेन्सेसहरू, ब्याजहरू तिरेको इन्ट्रेस्टहरू, इन्ट्रेस्ट अन डिभेन्चर, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट तिरेको इन्ट्रेस्टहरूलाई यहाँनिर चाहिँ यो एनएफआरएसको फर्मेटले चाहिँ एकदम प्रायोरिटी दिएर फोकस दिएर यसलाई छुट्टै एउटा सेक्टर बनाइदिएको छ। त्यसलाई के भन्छ भन्दा फाइनेन्स कस्ट भन्छ। यहाँनिर इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिभेन्चर राख्ने, अरू केही पनि होइन। यहाँनिर इन्ट्रेस्टहरूलाई यहाँनिर छुट्टै राख्ने, तिरेको इन्ट्रेस्टहरूलाई भनेर बुझ्नु पऱ्यो हामीले। अब यो घटाइसकेपछि प्रफिट फ्रम अपरेसनमा यो घटाइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि प्रफिट बिफोर ट्याक्स आउँछ। त्यहाँ पनि त्यही हुन्थ्यो, प्रफिट बिफोर ट्याक्स आउँथ्यो। त्यसपछि प्रफिट बिफोर ट्याक्समा हामीले के गर्थ्यौँ भन्दाखेरि इन्कम ट्याक्स एक्सपेन्सेस घटाइदिन्थ्यो। यहाँ पनि के गर्यौँ भन्दा इन्कम ट्याक्स घटाइसकेपछि प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन। यो प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन भनेको के हो भन्दाखेरि बिजनेसलाई कन्टिन्यू रूपमा रन गर्दाखेरि, अपरेटिङ गर्दाखेरि, अपरेसन गर्दाखेरि, चलाउँदाखेरि यहाँनिर चाहिँ प्रफिट आयो। कति रुपियाँ आयो भने जस्तै 1 लाख रुपियाँ आयो भने 1 लाख रुपियाँ चाहिँ यो बिजनेस, जस्तै यो कलेज मैले 10औं वर्षदेखि खोलिरहेको थिएँ, अहिले चाहिँ वर्ष खोल्दाखेरि कति नाफा आयो, चलिरहँदाखेरि भन्दा 1 लाख रुपियाँ आयो भन्ने बुझ्ने हो। अनि यसमा प्रफिट स्ल्यास लस अन डिस्कन्टिन्यू अपरेसन अनि नेट अफ ट्याक्स भने अथवा यो के हो भन्दा जस्तै एउटै कम्पनीको, जस्तै हाम्रो चौधरी ग्रुप भनौँ, वाइवाई फ्याक्ट्री यहाँ हाम्रो रजरमा छ, चौधरी उद्योग गाउँ। त्यहाँनिर त्यसले सिङ्गा बियर पनि बनाउँछ, चाउचाउ बनाउँछ, त्यसपछि आएर साबुन बनाउला, अरू थुप्रै त्यसको बिजनेस छ। माउ हेडिङ सिजी भयो, चौधरी भयो। चौधरी उद्योगले बनाएको मध्ये अब एउटा यो टिभी बनाउने चलेन, यो चलेन भने चाहिँ त्यसले बन्द गरिदियो। त्यो बन्द गर्यो अथवा त्यसलाई के गर्यो भन्दाखेरि बन्द गरे, खारेजीमा गयो। यो कम्पनीको केसमा मैले इक्जाम्पल मात्रै दिएको, ठ्याक्कै यही चौधरीको त मिल्दैन, यो त पर्सनल अथवा सोल ट्रेडिङ हो, एकलौटी हो यसको। अनि बन्द गर्यो भनेदेखि त्यो एउटा बिजनेस बन्द, धेरै बिजनेसहरूमध्ये एउटा बिजनेस बन्द गर्यो भने त्यसलाई लिक्विडेसनमा गएर खारेजी गर्यो भने त्यसलाई ट्याक्ससम्मको तिरिसकेर यदि पैसा बाँकी रह्यो भने प्रफिट आयो भने हामीले प्लस गरिदिन्छौँ, लस आयो भने अथवा लस भनेर दियो भने यसलाई घटाउँछौँ र यसमा हामीले टाउको दुखाउनु पर्दैन। क्वेसनमा हामीलाई डिस्कन्टिन्यू अपरेसन भनेर दिएको हुन्छ। बिजनेस चाहिँ तपाईँले खारेज गरेको भन्ने वर्ड बुझ्नुभयो भने
प्रफिट दियो भने प्लस गरिदिनुहोस्, लस दियो भने माइनस गरिदिनुहोस् र यो सब गरिसकेपछि हाम्रो के आउँछ भन्दा नेट इन्कम फर द इयर। अब हामीलाई यहाँनिर इन्कम ट्याक्स एक्सपेन्सेस दियो अनि यो प्रफिट यो लसहरू यो केही पनि छैन भने डाइरेक्ट नेट इन्कम लेख्दै पनि पाइन्छ, त्यतिसम्म कन्सिडर हुन्छ है। नत्र भने यो चिजहरू हुबहु त्यही राख्नु छ, हामीले एउटा पनि चेन्ज गर्न पाइँदैन। यो अनि यहाँनिर अर्को स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो। यो ब्यालेन्स सिट बनाउने यहाँको ब्यालेन्स सिट र मल्टी स्टेपको ब्यालेन्स सिट एउटै हो, झन् यहाँको त अलिकति सजिलो हुन्छ। अब ब्यालेन्स सिटमा एउटा साइड एसेट्स हुन्छ, एउटा साइड लायबिलिटिज हुन्छ, बनाउने यसरी नै हो। अब हाम्रो सुरुमा एसेट्समा हामीले के राख्छौँ भन्दाखेरि नन करेन्ट एसेट्स भनेर राखिदिन्छौँ। हाम्रो याद गर्नु मल्टी स्टेपको एसेट्स 4 किसिममा बाँडेको थियौँ। हामीले के बाँडेको थियौँ भन्दाखेरि करेन्ट, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि आएर पिपिई प्रपर्टी प्लान्ट इक्विपमेन्ट, त्यसपछि आएर हाम्रो के गरेको थियौँ भन्दाखेरि इन्ट्यान्जिबल र फिक्टिसियस। यही 4वटा चिजलाई राख्ने हो, तर दुईटा घरमा। के घरमा भन्दा एउटा चाहिँ करेन्ट एसेट्स भन्छ, एउटा चाहिँ करेन्ट एसेट्स बाहेकको भनेर सिधाइदिन्छ। अब यहाँनिर हेर्नु नन करेन्ट एसेट्स भनेर एउटा हेडिङ हुन्छ, यो भित्र के राख्ने भन्दा त्यही 3टा के प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, इन्ट्यान्जिबल एन्ड फिक्टिसियस एसेट्स, इन्भेस्टमेन्ट। यो भित्र जाने कुराहरू सबै यहाँनिर राखिदिनु होला। यो भित्र जाने कुराहरू सबै यहाँनिर राखिदिनु होला। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? जस्तै फर्निचर, ल्यान्ड, बिल्डिङ, प्लान्टहरू आयो भने यही अदर नन करेन्ट एसेट्समा आयो कि यो नन करेन्ट एसेट्समा राखिदिने। अब इन्भेस्टमेन्टहरूको कुरा आयो भने नन करेन्टमा गयो। अब गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, प्रिलिमिनरी एक्सपेन्सेसहरू भनेर आयो भने यो कहाँ गयो भन्दा नन करेन्ट एसेट्समा गयो। अब यसको टोटल गरिदिन्छौँ। त्यसपछि गएर आयो हाम्रो करेन्ट एसेट्स। करेन्ट एसेट्स त हामीलाई थाहा छँदैछ, त्यहाँ जे हो यहाँ पनि यही हो। क्लोजिङ स्टक, अनि त्यसपछि क्यास, ब्याङ्क, डेप्टर, रिसिभेबल सबै यही हो। यो दुइटै जोडेर हामीले के लेख्छौँ भन्दा टोटल एसेट्स हुन्छ। यो नन करेन्ट र करेन्ट दुईटा जोडेर के हुन्छ भन्दाखेरि टोटल एसेट्स हुन्छ। सक्यो। बी नम्बर भने अब लायबिलिटिजको सेक्सनमा चाहिँ हामीले सुरुमा इक्विटी भनेर राख्थ्यौँ। त्यहाँ पनि इक्विटी हुन्थ्यो हाम्रो, सेयर होल्डर इक्विटी भन्थ्यो। यहाँ चाहिँ इक्विटी मात्र लेख्थ्यौँ, सेयर होल्डर इक्विटी भन्नु एउटै हो। यहाँनिर के राख्छ भन्दा सेयर क्यापिटल बोथ, इक्विटी सेयर, प्रिफरेन्स सेयरहरू भनेर दियो भने त्यो यहाँ जान्छ। त्यसपछि रिजर्भ भने चाहिँ मैले यहाँ ब्राकेटमा नेट प्रफिट, हाम्रो यहाँबाट आएको नेट प्रफिटलाई हामीले ट्रान्सफर गरेर रिजर्भमा राख्छौँ कि यो। त्यसमा चाहिँ हामीले यो यहाँबाट आयो नेट प्रफिट आयो भने ट्रान्सफर गरेर कहाँ लगिदिन्छौँ भन्दा रिजर्भमा लगेर राखिदिन्छौँ। त्यसपछि यो टोटल इक्विटी भयो। अनि त्यसपछि हाम्रो यहाँ नन करेन्ट लायबिलिटिज, यहाँ पनि नन करेन्ट लायबिलिटिज भनेको हाम्रो त्यो लायबिलिटिजको सेक्सनमा सेयर होल्डर हाम्रो करेन्ट लायबिलिटिज हुन्थ्यो। त्यसपछि आएर हाम्रो लङ टर्म डेट हुन्थ्यो, सेयर होल्डर इक्विटी हुन्थ्यो, रिटेन अर्निङहरू हुन्थ्यो। हो त्यही चिजहरू यहाँनिर। अब यो नन करेन्ट लायबिलिटिज भनेको लङ टर्म डेट हो क्या, बोन्ड, डिबेन्चर, मोर्गेज, सेक्युर्ड लोन, ब्याङ्क लोनहरू सब चिजहरू यहाँनिर जाने हो, नन करेन्ट लायबिलिटिज। त्यसपछि करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज सेक्सनमा त 3टा, एउटा इक्विटी, एउटा नन करेन्ट, अर्को चाहिँ करेन्ट। यसरी छुट्याएर हाम्रो के आउँछ भन्दा टोटल इक्विटी एन्ड लायबिलिटिज आउँछ। यो हाम्रो फर्मेटमा भयो। अर्को क्वेसन सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो अर्को च्यानल यात्री द ट्राभलर रहेको छ, त्यो च्यानललाई पनि गएर एकचोटि हेरिदिनु हुन र त्यो च्यानललाई पनि मोडल क्वेसन सेट बीको क्वेसन हेर्नु होला। मैले क्वेसन लेखिनँ, क्वेसन नलेखिकन डाइरेक्ट यहाँनिर ए नम्बरको सोल्युसन गरेँ मैले। यो ए नम्बरको सोल्युसन, बी नम्बरको सोल्युसन, सी नम्बरको सोल्युसन, डी नम्बरमा हामीलाई यसले क्यास फ्लो बना भनेको चाहिँ यो अहिले ठाउँ पुग्दैन। मैले तपाईँहरूलाई बुझ्ने गरी बुझाउँछु, त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू, यहाँ ध्यान दिनु होला है। मैले क्वेसन चाहिँ सारिनँ, क्वेसनै नसारे पनि क्वेसन यहीँनिरबाट म बुझाइदिन्छु तपाईँहरूलाई के थियो होला भनेर। हामीलाई अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको थियो, यही त हो नि अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको। हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स बनाऊ भने चाहिँ 2 नम्बरको यो हामीले एक्रुअल बेसिस अफ एकाउन्टिङ अफ एक्रुअल बेसिसमा पढिसकेछौँ। त्यहाँनिर गएर हेर्नुभयो भने राम्रोसँग बुझ्नुहुनेछ। अब मैले यहाँनिर हेर्नु है, यो यसले क्वेसनमा दिएको क्यास, ब्याङ्क, डिस्काउन्ट एलोड, फर्निचर, पर्चेज, डेप्टर, इन्ट्रेस्ट अन लोन, स्यालेरी, रेन्ट, क्यापिटल, क्रेडिटर, डिस्काउन्ट रिसिभ, त्यसपछि सेल्स 12% ब्याङ्क लोनहरू। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर क्वेसनमा दिएको थियो। आखिर यही सार्ने हो, यही हो क्वेसन। अनि एडिसनल इन्फर्मेसन मैले के दिएको थियो भन्दा क्लोजिङ स्टक, प्रिपेड रेन्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, डिप्रिसिएसन 20% अन फर्निचर, यही दिएको थियो। क्वेसनै यही हो, यति पार्ट क्वेसन हो। अब यो एडजस्टमेन्ट हो। अब यो दुइटै मिलाएर मैले के बनाएँ भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स बनाएँ। अब मैले एडजस्टेड ट्रायल ब्यालेन्स डिपली भनिदिने हो, यो त्यति इम्पोर्टेन्ट छैन, तपाईँहरूले सकिहाल्नुहुन्छ, यो मलाई जहाँसम्म लाग्छ बुझ्नुहुन्छ होला। अब यहाँनिर हेर्ने म एडजस्टमेन्टको मात्रै हुन्छ। क्लोजिङ स्टक तपाईँहरूलाई कलेजमा सरले अर्कै तरिकाले सिकाउनु भयो होला, दुईवटा तरिकाले गर्छ। डाइरेक्ट यहाँनिर तलपट्टि कस्ट अफ गुड्स सोल्ड निकाल्ने पनि तरिका हुन्छ, मैले त्यो तरिका चाहिँ भनिनँ। हामीले जतिसक्दो सिम्पली तरिकाले बुझौँ। क्लास 11 मा हामीले जे गर्थ्यौँ, 12 मा जे गर्थ्यौँ, यहाँ पनि त्यही गरौँ। क्लोजिङ स्टक आयो भने एडिसनलमा 2 ठाउँमा राखिदिन्छौँ।
अनि फेरि यो एडजस्टेडमा जाँदाखेरि यो दुई ठाउँमा गयो, यो सक्यो। प्रिपेड रेन्ट भन्यो, रेन्ट प्रिपेड भनेपछि घटाउने हो। यहाँ हाम्रो रेन्ट कति छ भन्दाखेरि रेन्ट कति छ यहाँनिर 52,000 छ, यसमा 4,000 प्रिपेड चाहिँ यसलाई घटाउँदाखेरि क्रेडिटमा राख्छौँ र यो यतापट्टि डेबिटमा आयो, यतापट्टि यो डेबिटको डेबिटमा गयो। त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको इन्ट्रेस्टमा लगेर जोड दिने हो, यहाँनिर 5,000 जोड्यो 12,000 भयो, यो डेबिटमा चाहिँ यतापट्टि क्रेडिटमा आउँछ। त्यसपछि डिप्रिसिएसन भनेको हाम्रो एकुमुलेटेड भएको भयो, एकुमुलेटेडमा जोड्थ्यौँ। एकुमुलेटेड छैन भने चाहिँ हामीले डाइरेक्ट फर्निचरमा 50,000, यसको 25 भनेको 50,000 घटाएर 1,50,000 राख्यो र यो सब अब यो क्यास बैंक यो डिस्काउन्टहरू यिनीहरू केहीमा पनि एडजस्ट गर्नु नपर्ने चाहिँ जस्ताको जस्तै यहाँ 3 लाख यहाँ पनि 3 लाख यो सबै यसरी सार्यौँ। फर्निचरमा डिप्रिसिएसन घटाउनु पर्ने घटाएर राख्यौँ, यो पर्चेजमा केही पनि छैन, डेप्टरमा केही पनि छैन, इन्ट्रेस्टमा जोड्नु पर्ने त्यो जोडेर राख्यौँ। यो सब पोइन्ट गरेर हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्यौँ। ए नम्बरको एन्सर 2 नम्बर सोधेछ, यो हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स आयो। यो एडजस्टेड ट्रायल ब्यालेन्सको हेल्पबाट यही एडजस्टेड ट्रायल ब्यालेन्सलाई मात्रै हेरेर सबै चिज भुलेर एडजस्टेड ट्रायल ब्यालेन्सलाई हेरेर के बनाउनु छ भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्ट अथवा प्रफिट एन्ड लस स्टेटमेन्ट अथवा फाइनेन्सियल स्टेटमेन्ट अथवा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र के बनाउनु छ भन्दाखेरि हाम्रो क्यास फ्लो स्टेटमेन्ट। तीनटा कुरा बनाउनु छ। केबाट भन्दाखेरि यो एडजस्टेड ट्रायल ब्यालेन्स भनेर दिमागमा राख्नु होला। यो एडजस्टेड ट्रायल ब्यालेन्स मिलाको ट्रायल ब्यालेन्सबाट अब हाम्रो बल्ल यो क्वेसन भयो। यो क्वेसनबाट अब हामीले के बनाउने भन्दाखेरि इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र यो दुईटा इन्कम स्टेटमेन्ट र फेरि ब्यालेन्स सिटको हेल्पबाट के बन्छ बल्ल भन्दा क्यास फ्लो स्टेटमेन्ट बन्छ। त्यति बेला यहाँनिर हेर्नु पर्ने जरुरत छैन। के आउँथ्यो यहाँनिर भन्दाखेरि रेभिन्यू फ्रम अपरेसन, रेभिन्यू फ्रम अपरेसन भने यहाँनिर जाने पोइन्ट के हो भन्दा सेल्स मात्रै हो। अब यहाँनिर मैले नोट लेखेँ 1.1 भनेर, यहाँ सेल्स कति छ भन्दा यहाँनिर सेल्स भनेको 5 लाख। अब यो तरिका यहाँ हेर्ने। अब हाम्रो यहाँ के गर्छौँ भन्दा हामीले रेभिन्यू फ्रम अपरेसन 5 लाख राख्यौँ। अब यसलाई तलपट्टि नोट भनेर लेखिदिन्छौँ कि हामीले यहाँनिर मेन हेडिङ राख्छौँ, त्यो हेडिङको पैसालाई डाइरेक्ट बाहिरपट्टि वर्किङ नोट गरेर त्यहाँनिर देखाइदिन्छौँ। अब मैले यहाँनिर रेभिन्यू फ्रम अपरेसन भनेर सेल्सको कति राखेँ भन्दाखेरि 5 लाख रुपियाँ राखेँ, 1.1 राखेँ। त्यसपछि हाम्रो अर्को चिज भनेको के हो भन्दाखेरि कस्ट अफ सेल्स। कस्ट अफ सेल्स यसलाई मैले 1.2 लेखेँ, नोट नम्बर 1.2 लेखेँ। अब यहाँनिर स्टार दिएँ मैले यहाँनिर कस्ट अफ सेल्स भनेर। अब यो कसरी निक्लिन्छ भन्दा ओपनिङ स्टकमा पर्चेज जोडेर क्लोजिङ स्टक घटायो भने आउने हो। अब मैले यो यहाँ नलेखिकन डाइरेक्ट ओपनिङ स्टक फर्मेट नलेखिकन डाइरेक्ट यहाँनिर पैसा राखेर मैले निकाल्छु कस्ट अफ सेल्स भनेको। अब यहाँनिर हेर्नु है, हाम्रो खर्चहरू चाहियो भने हामी डेबिटतिर जान्छौँ, आम्दानी चाहियो भने क्रेडिटतिर जान्छौँ। जस्तै रेभिन्यू फ्रम अपरेसन भनेको हाम्रो इन्कम थियो, मैले क्रेडिटमा मात्रै हेरेँ 5 लाख रुपियाँ सक्यो, डेबिटतिर हेरिनँ। अब मलाई यो कस्ट अफ सेल्स भनेको खर्च हो, मैले क्रेडिटमा हेर्दिनँ, डेबिटतिर मात्रै हेर्छु। पहिलोचोटि अलिकति ध्यान दिनु होला जोड्नुपर्ने कुरालाई। अब मलाई डेबिटमा हेर्दाखेरि क्यास ब्याङ्क डेप्टर यो केही पनि देखिनँ भने यहाँनिर एउटा मैले पर्चेज भन्ने चिज देखेँ 2 लाख रुपियाँ, यो पर्चेजलाई राखेँ। त्यसपछि यहाँनिर स्टक अथवा ओपनिङ स्टक भन्ने छ कि छैन। अब त्यसपछि मलाई घटाउनु पर्ने चिज क्रेडिटतिर हुन्छ, त्यो भनेको क्लोजिङ स्टक हुनसक्छ। यहाँनिर हेर्नुहोस् क्लोजिङ स्टक यहाँनिर क्रेडिटमा छ, यो 50,000 रुपियाँ घटाएपछि कति आयो भन्दा 1,50,000 रुपियाँ आयो। यो कस्ट अफ सेल्स कति आयो 1,50,000 रुपियाँ मैले यो घटाइदिएँ। यो घटाइसकेपछि हाम्रो फर्मेटमा भएको एन्सर के आउँछ भन्दा ग्रस प्रफिट आउँछ। 3 लाख कति रुपियाँ आयो भन्दा 50,000 रुपियाँ आयो यो ग्रस प्रफिट। अब ग्रस प्रफिट आइसकेपछि हाम्रो त्यसपछिको फर्मेटमा त्यहाँनिर के थियो भन्दा अदर इन्कम भन्ने फर्मेट चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। अब हामीले यहाँनिर अदर इन्कम भनेर राख्छौँ। अब मैले यो एरो दिएँ है सिधा बुझ्नको लागि। अदर इन्कममा जानको लागि मैले पहिलोचोटि क्रेडिटमा जान्छु। क्रेडिटमा दुईवटा कुरा हुन्छ, कि लायबिलिटिज हुन्छ कि लायबिलिटिज होइन भनेदेखि त्यो के हुन्छ भन्दा इन्कम हुन्छ है। अब यहाँनिर हेर्नु, अब यो 6 लाख रुपियाँ भनेको क्यापिटल भनेको हाम्रो लायबिलिटी सेक्सनमा जाने हो। त्यसपछि यो क्रेडिटर भनेको पनि त्यहीँ जान्छ। डिस्काउन्ट रिसिभ भन्यो, रिसिभ भनेको त इन्कम हो नि त। तर यो डिस्काउन्ट रिसिभ भनेको मैले सधैँ काम पाइरहने डेली मेरो कामै त्यही डिस्काउन्ट सम्बन्धी गर्ने हो र होइन भनेपछि यो त बाई चान्स पाइरहने कुरा भनेपछि त्यो त अदर इन्कम हो। भनेपछि यहाँनिर मैले यहाँ यो 1.1 दिएँ, यो 1.2 दिएँ, यहाँनिर अदर इन्कम भनेर 1.3 लेखेँ मैले। यहाँनिर अदर इन्कममा जाने पोइन्ट के छ भन्दाखेरि डिस्काउन्ट
रिसिभ भनेर यो यहाँनिर सबै देखाइदिनुपर्छ है। डिस्काउन्ट रिसिभ कति छ भन्दाखेरि डिस्काउन्ट रिसिभ भनेको 10,000 छ, यति मात्रै छ यहाँनिर डिस्काउन्ट रिसिभ। अनि त्यसपछि आएर यो सेल्स होइन 12% लोन होइन, यहाँनिर केही पनि होइन भनेपछि डिस्काउन्ट रिसिभ 10,000 यहाँनिर आयो। यो अदर इन्कम आइसकेपछि अब हामीले अपरेटिङ एक्सपेन्सेसहरू अर्थात् खर्चहरूलाई देखाउँछौँ। खर्चहरूलाई देखाउँदाखेरि यहाँनिर डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर देखायो। डिस्ट्रिब्युसन एक्सपेन्सेस यहाँनिर मैले पोइन्टहरू लेख्दै जानु पऱ्यो है। यहाँ 1.3 गरेँ मैले यहाँ। अब यो डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई मैले 1.4 गर्छु। यहाँनिर डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको 1.4। यहाँनिर जाने पोइन्ट भनेको के हो भन्दाखेरि डिस्काउन्ट एलाउडलाई मैले यहाँनिर राखेँ। कति छ डिस्काउन्ट एलाउड भन्दै यहाँनिर देखिरहेको थिएँ मैले 6,000 रुपियाँ। डिस्काउन्ट एलाउड भनेको हाम्रो यहाँनिर जान्छ यो डिस्ट्रिब्युसन एक्सपेन्सेसमा गयो 6,000 रुपियाँ यो डिस्काउन्ट एलाउड। त्यसपछि आएर हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो, एडमिनको खर्च हो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको खर्च हो। यसपछि हाम्रो पालो भनेको एडमिनिस्ट्रेटिभको पालो हो। एडमिनिस्ट्रेटिभमा जाने पोइन्ट भनेको 1.5 लेखेँ मैले यहाँनिर एडमिनिस्ट्रेटिभको खर्च है। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको 1.5 मा के जान्छ मैले यहाँनिर हेर्नु है। यहाँनिर जाने पोइन्ट पहिले सुरु डेबिटतिर हेर्नु पर्यो। डेबिटमा क्यास बैंक डिस्काउन्ट एलाउड फर्न पर्छ। यो एउटा मैले देखेँ स्यालेरी भनेको हो, रेन्ट भनेको हो। त्यसपछि माथिपट्टि छैन भने चाहिँ यहाँनिर एउटा डिप्रिसिएसन भनेको यो 3टा पोइन्ट छ। यहाँनिर कति छ भन्दा स्यालेरी छ। स्यालेरी कति छ भन्दा स्यालेरी 60,000। त्यसपछि रेन्ट भनेको कति भन्दा रेन्ट भनेको 48,000। रेन्ट भनेको 48,000 किन भन्दा यो घटिसकेर आइसकेपछि फेरि हामीले यहाँनिर घटाइरहेर देखाइरहनु पर्दैन, हाम्रो वर्किङ नोट देखाइरहनु पर्दैन। त्यसपछि रेन्ट पछि के हो भन्दाखेरि डिप्रिसिएसन भनेको कति हो भन्दाखेरि 50,000 गरेर यो जति आउँछ हाम्रो कति हुन्छ यो भन्दाखेरि हाम्रो यहाँनिर जान्छ यो। अब यो हाम्रो एक्सपेन्सेसहरू त माइनस हो, यसलाई माइनस गर्छौँ। यो कति हुन्छ भन्दा 1,58,000 1,58,000 ल यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो। त्यसपछि अदर अपरेटिङ एक्सपेन्सेस भनेर हो, अदर अपरेटिङ एक्सपेन्सेस भनेर यो अदर अपरेटिङ एक्सपेन्सेस निल। यो यसमा के जान्छ भन्दाखेरि यहाँनिर अदर एक्सपेन्सेस भन्ने कुरा आउँछ कि यो छैन भने चाहिँ सक्यो। अब यति भइसकेपछि हाम्रो यहाँनिर आउँछ प्रफिट फ्रम अपरेसन। प्रफिट फ्रम अपरेसन आयो। यो घटाएर जति आउँछ यो के हुन्छ भन्दा प्रफिट फ्रम अपरेसन। हाम्रो यसमा फरक के हो भन्दा यहाँ भित्रपट्टि राख्ने एमाउन्टलाई बाहिरपट्टि वर्किङ नोट गर्छ, त्यसलाई लगेर यहाँनिर राख्ने त्यति मात्रै फरक हो। अरू पोइन्टहरू मल्टी स्टेपको जे हो यहाँ पनि त्यही हो। यो सब गर्दाखेरि हाम्रो कति आउँदो रहेछ भन्दा 1,96,000 आउँदो रहेछ हाम्रो। यो आयो प्रफिट फ्रम अपरेसन आयो। अब प्रफिट फ्रम अपरेसन आइसकेपछि हाम्रो यहाँ एउटा मेन टपिक छोड्नु नहुने टपिक र प्रायः सधैँ आइरहने टपिक भनेको फाइनान्स कस्ट, फाइनान्सियल कस्ट अथवा फाइनान्स कस्ट भनेर आउँछ। यो भनेको अर्गनाइजेसनले ऋणहरू लोनहरू लिएको हुनसक्छ, इन्ट्रेस्ट पेड गरेको यहाँनिर हेरौँ। यहाँनिर छ इन्ट्रेस्ट अन लोन भनेर कति छ भन्दाखेरि 12,000 रुपियाँ छ। यो 12,000 रुपियाँ घटायो 1.6 राख्यौँ। यसलाई यहाँनिर मैले राखेँ फाइनान्स कस्ट 1.6। यसमा के जान्छ भन्दा इन्ट्रेस्ट अन लोन भनेर डाइरेक्ट 12,000 रुपियाँ राखिदिने। यो यहाँनिर यो इन्ट्रेस्ट अन लोन 7,000 मा 5,000 जोडेर 12,000 देखाइरहनु पर्दैन, हाम्रो यो अटोमेटिक यहीँबाट देखिरहेछ, थाहा पाइहाल्छ 12,000 रुपियाँ आयो। यो आइसकेपछि हाम्रो के लेख्छौँ हामीले यहाँ भन्दाखेरि प्रफिट बिफोर ट्याक्स भनेर आउँछ। त्यसपछि यो घटाइसकेपछि अब हाम्रो सबै खर्चहरू घटिसक्यो, प्रफिट बिफोर ट्याक्स हुन्छ। यो घटाइसकेपछि जति बाँकी रहन्छ त्यसलाई हामीले प्रफिट बिफोर ट्याक्स भन्छौँ। यो गर्दाखेरि आयो 1,84,000 हाम्रो के आयो भन्दा प्रफिट बिफोर ट्याक्स आयो 1,84,000। अब यहाँनिर हेर्नु त इन्कम ट्याक्स हाम्रो आउनुपर्ने हो, इन्कम ट्याक्स छैन। इन्कम ट्याक्स नआइसकेपछि हामीले यसलाई डाइरेक्ट इन्कम फर द इयर अथवा प्रफिट फर द इयर अथवा नेट इन्कम फर द इयर लेख्दै पनि हुन्छ। नेट इन्कम फर द इयर भनेर हामीले
राखिदियौँ यसलाई 1,84,000 प्रफिट फ्रम कन्टिन्युङ अपरेसन। त्यसपछि आएर अदरहरू घटाइदिएर केही पनि इन्कम ट्याक्सै नभइसक्यो त्योभन्दा मुनिपट्टि हामी जानु नपऱ्यो, डाइरेक्ट के लेखिदियो भन्दा नेट इन्कम फर द इयर लेखेर हामीले यसरी यसलाई यो टुक्रायौँ। अब त्यसपछि यो आइसकेपछि हामी यहाँनिर अब ब्यालेन्स सिटको एसेट्समा के लेख्छौँ भन्दाखेरि नन करेन्ट एसेट्स। नन करेन्ट एसेट्समा जाने। अब नन करेन्ट एसेट्स त हामीले चिन्छौँ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, अनि त्यसपछि इन्टेन्जिबल र फिक्टिसियस, त्यसपछि आएर इन्भेस्टमेन्ट हो। अब यो सबै हामीले यो डेबिटपट्टि साइडबाट यहाँ नाम हेर्ने, क्यास हाम्रो होइन, करेन्ट हो, यो होइन, फर्निचर हो। अब हामीले यहाँनिर के लेखिदिन्छौँ भन्दाखेरि यहाँनिर प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर कति छ भन्दा यहाँ हेर्नु त 2 लाखमा डिप्रिसिएसन घटेर 1,50,000 रुपियाँ छ यो। त्यसपछि आएर इन्टेन्जिबल भनेर इन्टेन्जिबल एन्ड फिक्टिसियस एसेट्स भनेर यो छैन। त्यसपछि आएर इन्भेस्टमेन्ट भन्ने चिज छैन। इन्भेस्टमेन्ट नभइसकेपछि यो हाम्रो टोटल नन करेन्ट एसेट्स। टोटल नन करेन्ट एसेट्स कति आयो भन्दा 1,50,000 रुपियाँ आयो हाम्रो टोटल नन करेन्ट एसेट्स। त्यसपछि आयो हाम्रो करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा जाने पोइन्ट के छ हेर्दिउँ। यहाँनिर क्यास छ, ब्याङ्क छ, क्यास राखौँ, ब्याङ्क राखौँ। क्यास कति 3,50,000। त्यसपछि आएर यो फर्निचर डेप्टर छ, डेप्टर राखौँ, डेप्टर 80,000 छ। इन्ट्रेस्ट अन लोन होइन, रेन्ट, क्यापिटल, क्रेडिटर, डिस्काउन्ट, रिसिभ, सेल्स यो केही पनि होइन। क्लोजिङ स्टक छ, क्लोजिङ स्टक राखौँ, क्लोजिङ स्टक राखौँ 50,000 रुपियाँ। अनि यो प्रिपेड रेन्ट भनेको पनि त हो नि त हाम्रो प्रिपेड रेन्ट। प्रिपेड रेन्ट भनेको 4,000 छ, 4,000 रुपियाँ राखौँ। सब जोडिसकेपछि आउँछ हाम्रो टोटल करेन्ट एसेट्स। टोटल करेन्ट एसेट्स पछि हाम्रो लायबिलिटिजको सुरुको सेक्सन इक्विटी हो। इक्विटीमा सेयर क्यापिटल हो हाम्रो। यहाँनिर कता क्यापिटल छ 6 लाख रुपियाँ, क्यापिटल छ 6 लाख रुपियाँ। त्यसपछि हाम्रो रिजर्भ भनेर नेट प्रफिट अथवा नेट इन्कमलाई देखाइदिन्छु। यो आएको नेट इन्कमलाई हामीले यहीँनिर ट्रान्सफर गरिदिन्छौँ 1,84,000 रुपियाँ। यो गरेपछि यहाँनिर यति नै हो। यहाँनिर जाने पोइन्ट 7,84,000 रुपियाँ के भयो भन्दा टोटल इक्विटी भयो। अनि त्यसपछि हाम्रो अर्को नम्बरमा भनेको नन करेन्ट लायबिलिटिज हो। नन करेन्ट लायबिलिटिज हो यहाँनिर जाने लङ टर्म डेप्ट अथवा बोन्डहरू ऋणहरू हुन्छ। 12% ब्याङ्क लोन, 12% ब्याङ्क लोन कति छ 12% ब्याङ्क लोन भन्दा 1 लाख रुपियाँ छ। अनि त्यसपछि अरूलेको ऋणहरू केही छ, डिबेन्चर सिबेन्चर यही एउटा हो भनेपछि यसको टोटल नन करेन्ट लायबिलिटिजमा हाम्रो कति गयो भन्दा 1 लाख रुपियाँ गयो। यही टोटल भयो भनिदिउँ न यहाँनिर राखेर यो यही 1 लाख रुपियाँ यो गयो। अब त्यसपछि हाम्रो अर्को भनेको करेन्ट लायबिलिटिजको सेक्सन। करेन्ट लायबिलिटिजको सेक्सन यहाँनिर करेन्ट लायबिलिटिजमा जाने पनि करेन्ट लायबिलिटिज करेन्ट एसेट्सहरू त छुट्याउन आफूले सक्नु पर्यो है। अब करेन्ट लायबिलिटिजमा जाने पोइन्ट भनेको हाम्रो यहाँनिर एउटा क्रेडिटर्स 45, क्रेडिटर्स 45,000। त्यसपछि आएर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 1000, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000 आयो। अब हाम्रो यहाँनिर सब चिज जोड्ने काम गर्छौँ हामीले। टोटल इक्विटी एन्ड लायबिलिटिज यो अब 7,08,84,000 9 लाख कति आयो भन्दाखेरि 9,34,000 हाम्रो यो एन्सर आयो जुन चाहिँ हाम्रो माथिको टोटल एसेटसँग बराबर छ।
अब हामीले यो इन्कम स्टेटमेन्टको यो पोइन्टहरू र ब्यालेन्स सिटको यो पोइन्टहरूलाई मिलाएर हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। यो क्यास फ्लो स्टेटमेन्ट मैले यहाँनिर बनाउँछु, तपाईँहरूले हेर्नु होला। र क्यास फ्लो स्टेटमेन्टको लागि एउटा पोइन्ट यो फर्निचरको यो पोइन्ट याद गर्नु त। फर्निचरमा हाम्रो पैसा कति छ? 2 लाख रुपियाँ छ। मैले अहिले यसको बारेमा के भन्छु यति सम्झिनु, अरू हामीलाई यो केही पनि चाहिँदैन। मैले यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मिलाएर इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मिलाएर के बनाउँछौँ भन्दा क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। अब हामीले क्यास फ्लो स्टेटमेन्टको बारेमा पुरै 2-3 ठाउँमा पढिसकेछौँ। क्यास फ्लो स्टेटमेन्टको च्याप्टरहरू छुट्टै चाहिँ त्यहीँ गएर हेर्नु होला क्यास फ्लो कसरी बनाउने भन्ने। यहाँ चाहिँ हामीले क्यास फ्लोको अलिक छिट्टो थाहा पाउनुपर्छ। क्यास फ्लोमा हामी लगभग पर्फेक्ट भइसक्नुपर्छ, बल्ल हामीले यो गर्न सक्छौँ। अब क्यास फ्लो स्टेटमेन्टमा हाम्रो 3टा एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। र अपरेटिङ एक्टिभिटिजभित्रको पनि फेरि सब हेडहरू हुन्छ, त्यो हामीलाई याद हुनुपर्छ। अब हामीले क्वेसन क्यास फ्लोमा थाहै थियो, हामीलाई 2टा इयरको ब्यालेन्स सिट दिन्थ्यो, अनि तलपट्टि एडिसनल इन्फर्मेसन, अनि त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट अथवा इन्कम स्टेटमेन्ट दिन्थ्यो। त्यही हो, ब्यालेन्स सिट दियो, इन्कम स्टेटमेन्ट दियो, क्वेसन भयो। अब त्यहाँनिर हामीलाई 2टा वर्षको ब्यालेन्स सिट दिन्थ्यो, यहाँ एउटा मात्रै वर्षको ब्यालेन्स सिट दिन्छ। अब हामीले के बुझ्नुपर्छ भन्दा एउटा मात्रै डाटा आयो भने यो ब्याङ्क, डेप्टर, क्लोजिङ स्टक, जेसुकै चिज प्रिपेड श्रीपेड जेसुकै भयो भने यो इन्क्रिज हो भनेर बुझ्नुपर्छ। चाहे सेयर क्यापिटल, ब्याङ्क लोन जेसुकै होस्, यो चिजहरू आउने बित्तिकै यो के हो भनेर बुझ्नु पर्यो हामीले भन्दाखेरि यो हाम्रो इन्क्रिज हो अथवा बढेको भनेर बुझ्ने। 2टा इयरको हुँदाखेरि हामीले कम्पेरिजन गर्थ्यौँ, इयर 1बाट इयर 2। यहाँ त एउटा मात्रै भइसकेपछि सुरुमा हामीले बुझ्नु पर्यो इन्क्रिज हो भनेर बुझ्नु पर्यो, एउटा नोट। त्यसपछि हामीलाई चाहिने पोइन्टहरू यहाँ हेर्छौँ। अब हाम्रो यो अपरेटिङ एक्सपेन्सेसभित्र जाने कुरा भनेको क्यास फ्लोमा मैले भनिसकेको छु। अपरेटिङ एक्सपेन्सेसमा जाने भनेको यो इन्कम स्टेटमेन्टबाट आम्दानी र अपरेटिङ खर्चहरू, त्यसपछि आएर ब्यालेन्स सिटबाट करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिज मात्रै हेर्ने, अरू हेरिरहनु पर्ने जरुरत छैन अपरेटिङ एक्टिभिटिजको लागि। ल अब सुरुमा हाम्रो अपरेटिङ एक्टिभिटिजभित्रको 5-6वटा घरमध्ये ए नम्बरको घर के हो भन्दाखेरि क्यास कलेक्सन फ्रम सेल्स एन्ड डेप्टर अथवा क्यास कलेक्सन फ्रम कस्टमर अथवा क्यास कलेक्सन फ्रम कस्टमर भनेर लेख्नुहुन्थ्यो होला तपाईँहरूले। त्यो जे लेख्ने क्यास कलेक्सन फ्रम सेल्स एन्ड डेप्टर र यो भन्नु एउटै हो। अब यहाँनिर जाने पोइन्टहरू हामीले यहाँ कलेक्सन फ्रम सेल्स एन्ड डेप्टरमा जाने पोइन्टहरू डाइरेक्ट 1.1 भनेर नोट लेख्छौँ र त्यसलाई सबै तलैपट्टि हामीले गरिदिन्छौँ। यो हामीले तलैपट्टि देखाउनु पर्छ। जस्तै 1.1 को क्यास कलेक्सन फ्रम सेल्स एन्ड डेप्टर यो ए नम्बर गयो। यसको अब यहाँ जाने कुराहरू भनेको यहाँ मैले लेख्दै जान्छु। के हुन्छ भन्दा सुरुमा सेल्स हुन्छ। सेल्स कति छ भन्दा हाम्रो यहाँनिर रेभिन्यू भनेको यही हो 5 लाख रुपियाँ, 5 लाख। त्यसपछि यहाँनिर जाने भनेको डेप्टर और एकाउन्ट रिसिभेबलहरू नि त करेन्ट एसेट्सको यही 2टा पोइन्ट जाने हो। एकाउन्ट रिसिभेबलको यहाँनिर हेर्नु त डेप्टर छ 80,000 चाहिँ डेप्टर भनेको एसेट्स हो। एसेट्स बढ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि माइनस हुन्छ भनेपछि डेप्टर भनेर लेख्नु। यो मैले किन माइनस गरेँ भन्दाखेरि डेप्टर बढेको एसेट्स बढ्यो भने माइनस हुन्छ, घट्यो भने प्लस हुन्छ। ल्याबिलिटिज त्यो क्यास फ्लो स्टेटमेन्टको फर्मेटमा गएर पार्ट 1 को भिडियो गरेर हेर्नुहोस्, त्यहाँनिर तपाईँले क्लियर हुनुहुन्छ। बीबीएकोमा छ होला, मैले सायद क्यास फ्लो स्टेटमेन्टको बीबीएको प्लेलिस्टमा गएर हेर्नु अथवा म तलपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु क्यास फ्लोको पार्ट 1 को भिडियो, त्यहाँ गएर तपाईँले हेर्नुहोस्, क्लियर हुन्छ यो प्लस माइनस गर्ने रुल है। डेप्टर माइनस भयो। त्यसपछि हाम्रो यहाँनिर कता हो डिस्काउन्ट एलाउड पनि थियो कि डिस्काउन्ट एलाउड सामान बेच्दाखेरि हामीले डिस्काउन्ट दिन्थ्यौँ नि त। यो हाम्रो यो डिस्ट्रिब्युसनमा राखेँ त मैले 6,000 रुपियाँ डिस्काउन्ट भनेर। यो डिस्काउन्टलाई मैले माइनस गरेँ भनेपछि यो टोटल हाम्रो के आयो भन्दाखेरि सेल्समा यो घटाउनु 4 लाख 20 भनेपछि 4,14,000 होला सायद यो। ल यो आयो हाम्रो ए नम्बरको। यसको एन्सर कति आयो भन्दाखेरि 4,14,000 रुपियाँ आयो। यो 1/2 मा हेर्नु क्यास पेड टु सप्लायर हो। त्यसपछि हाम्रो यो क्यास पेड टु सप्लायर हो 1/2 अर्थात् बी नम्बरमा हाम्रो जाने हेडिङ भनेको क्यास पेड टु सप्लायर्स हो। यो क्यास पेड टु सप्लायर्समा हाम्रो के जान्छ सुरुमा भन्दा कस्ट अफ गुड्स सोल्ड भनेर जान्छ। हाम्रो कस्ट अफ गुड्स सोल्ड भनेर डाइरेक्ट कति निकालिसकेछौँ भन्दाखेरि 1,50,000 रुपियाँ निकालिसकेछौँ भयो। त्यसपछि यहाँनिर जाने अर्को पोइन्ट भनेको क्रेडिटर पेएबलहरू हो। करेन्ट ल्याबिलिटिजमा हेर्नु पर्यो। करेन्ट ल्याबिलिटिजमा के छ क्रेडिटर छ भनेपछि यो क्रेडिटर भनेको बढेको, क्रेडिटर बढ्यो भने यो प्लस हुन्छ। हाम्रो कति भयो प्लस भन्दाखेरि
45,000 प्लस भयो, एउटा पोइन्ट सक्यो। त्यसपछि हाम्रो यहाँनिर जाने सधैँभरि जाने पोइन्ट क्यास फ्लोमा सधैँभरि प्राय आउने इन्भेन्ट्री अथवा स्टक भनेर हुन्थ्यो। यो इन्भेन्ट्री अथवा स्टक करेन्ट एसेट्समा हुन्छ। यहाँनिर हेर्नु क्लोजिङ स्टक भनेर छ, क्लोजिङ स्टक 50,000 माइनस भयो बढेपछि। त्यसपछि हाम्रो यहाँनिर अर्को एउटा पोइन्ट छ डिस्काउन्ट रिसिभ भन्ने। यो डिस्काउन्ट रिसिभलाई पनि यहीँनिर राखिदिउँ। अर्को छुट्टै घर बनाएर हामीले अदर इन्कम अथवा इन्ट्रेस्ट डिस्काउन्टहरू रिसिभ भने छुट्टै घर चाहिँ त्यहाँनिर नदेखाइकन हामीले यहीँनिर यसलाई डिस्काउन्ट रिसिभलाई पनि 10,000 रुपियाँ देखाइदियो। डिस्काउन्ट रिसिभ गऱ्यो भनेदेखि पैसा बढ्छ, प्लस भयो। यो गरेपछि कति भयो भन्दा 1,45,000 आयो यो हाम्रो, 1,45,000। अब त्यसपछि सी नम्बरमा हाम्रो जाने पोइन्ट भनेको क्यास पेड टु इम्प्लोइ हो, इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस हो। यहाँनिर जाने पोइन्ट क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस हो। क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस, यसको वर्किङ नोट मैले यहाँ गर्दाखेरि अब मैले यहाँनिर अदर एक्सपेन्सेस इम्प्लोइहरूलाई हेर्दा सुरुमा इन्कम स्टेटमेन्टमा खर्चहरू हेर्छु। अब इन्कम स्टेटमेन्टहरूमा हेर्दाखेरि यहाँनिर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो चिजहरू छ र यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू अब यो हाम्रो यहाँनिर मैले अघि मेड दियो इन्कम स्टेटमेन्ट के अरे ट्रायल ब्यालेन्स। त्यो ट्रायल ब्यालेन्समा तपाईँहरूले हेर्दाखेरि त्यहाँनिर स्यालेरी छ होला, स्यालेरी छ, रेन्ट छ, त्यसपछि आएर यहाँनिर प्रिपेड रेन्ट छ। यो प्रिपेड रेन्ट पनि यहीँनिर जाने हो। यो प्रिपेड रेन्ट यहीँनिर जाने हो। यो एसेट्स बढ्यो, एसेट्स बढेपछि माइनस भयो यो प्रिपेड रेन्ट। यति तीनटा पोइन्टहरू छ हाम्रो यहाँनिर हेर्नु। यो अपरेटिङ एक्सपेन्सेस, यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र डिस्ट्रिब्युसन एक्सपेन्सेस डाइरेक्ट यसैलाई गर्दै पनि हुन्थ्यो हाम्रो, तर मैले यहाँनिर यो हेडिङ वाइज देखाउनु पऱ्यो त्यही भएर राखेको यहाँनिर है। यो सबै देखाउनु पऱ्यो। यो सिओजिएस पनि हाम्रो माइनस हो, यो पनि हाम्रो माइनस। यहाँनिर हाम्रो हेर्नु है त्यो हेडिङ हेर्दाखेरि मैले के देखेँ भन्दा स्यालेरी छ 60,000, त्यसपछि रेन्ट छ 48,000, त्यसपछि प्रिपेड रेन्ट छ कि रेन्टमै प्रिपेड रेन्ट पनि छ यहाँनिर ब्यालेन्स सिटमा, त्यसको प्रिपेडलाई पनि यहाँनिर 50,000 गर्दाखेरि यो आयो। त्यसपछि डी नम्बरमा इन्ट्रेस्ट पेड भनेर देखायौँ यहाँ हामीले। अब यसको 1.4 भनेर मैले यहाँनिर इन्ट्रेस्ट पेड भनेर यहाँनिर राखिदिएँ भने अब सुरुमा हाम्रो यहाँनिर फाइनेन्स कस्टमा तिरेको छ इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट अन लोन भनेर माइनस 12,000 रुपियाँ छ, माइनस 12,000 रुपियाँ छ। अनि फेरि यहाँनिर कहाँनिर यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर करेन्ट ल्याबिलिटिजमा छ 5,000 रुपियाँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर कति छ भन्दा 5,000 रुपियाँ छ। यो 5,000 रुपियाँ भनेको ल्याबिलिटिज हो। ल्याबिलिटिज बढेपछि के हुन्छ हाम्रो भन्दा प्लस हुन्छ भनेपछि माइनस कति आयो भन्दा यो 7,000 आयो, 1.4। यहाँनिर जाने पोइन्टहरू यति नै हो। यो गरिसकेपछि हाम्रो के आयो भन्दा नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर राखिदिएँ मैले यहाँनिर। यो सब गर्दाखेरि हाम्रो कति आयो भन्दा 1,50,000 रुपियाँ आयो। त्यसपछि हाम्रो 2 नम्बरमा के हो भन्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हो। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जाने कुरा दुईवटा छ, तपाईँलाई थाहा छँदैछ। एउटा भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पिपिई हो, अर्को भनेको के हो भन्दा इन्भेस्टमेन्ट जाने हो। यहाँनिर प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा 1,50,000 छ। यो प्रपर्टी पर्चेज अफ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 1,50,000। यहाँनिर हेर्नु यो पर्चेज अफ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हाम्रो यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट एउटा मात्रै वर्षको भने त बढेको हो नि त, बढेकोलाई हामीले पर्चेज लेख्छौँ। अब यहाँनिर हामीले यहाँ 1,00,000 नलेखिकन 2,00,000 लेख्नुपर्छ है। किन भन्दाखेरि यहाँ डिप्रिसिएसन घटिसकेर आएको, हामीले डिप्रिसिएसन घटाउन पाउँदैनौँ। डिप्रिसिएसन घटिसकेपछि कति आएको 1,50,000 आएको, तर हामीले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टहरूलाई नेट भ्यालु राख्नुपर्छ, अर्थात् ग्रोस भ्यालु कस्ट भ्यालु जति हो त्यति राख्नुपर्छ। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कति हो 2,00,000 हो, त्यही भएर यहाँ 2,00,000 राखेको, डिप्रिसिएसन घटाउन पाइँदैन। यो पनि यति नै हो, यहाँ जाने अरू पोइन्ट केही पनि छैन। 3 नम्बरमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब यहाँ फाइनेन्सिङ एक्टिभिटिजमा जाने पोइन्ट भनेको के हो भन्दाखेरि सुरुमा हाम्रो सेयर क्यापिटल हो।
यो सेयर क्यापिटल एउटा मात्रै आएपछि प्लस हुन्छ। फेरि के लेख्छौँ हामीले भन्दा इस्युड अफ सेयर क्यापिटल भनेर राखिदिन्छौँ। यो इस्युड अफ सेयर क्यापिटल कति हो भन्दाखेरि यहाँ हाम्रो क्यापिटल 6 लाख रुपियाँ, 6 लाख रुपियाँ। यसको 1.5 लेखेँ नोट मैले। यसको तपाईँहरूले फेरि यहाँनिर यसरी नै बनाउनु है, 1.5 मा यो प्रोसिड अफ सेयर क्यापिटल भनेर लेखेर बनाइदिनु। त्यसपछि आएर इस्युड अफ 12% के छ हाम्रो 12% लोन छ, ब्याङ्क लोन 12% ब्याङ्क लोन 1.6 मा कति छ भन्दाखेरि 1 लाख रुपियाँ छ, 1 लाख। यो हाम्रो ल्याबिलिटिजहरू हो, ल्याबिलिटिज बढ्यो भने के हुन्छ भन्दा प्लस हुन्छ। ल यसरी गरेर हाम्रो यो टोटल आयो, यसको 7 लाख रुपियाँ आयो। यो आयो भन्दा नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज आयो। अब हामीले यो 1 नम्बरको, यो 2 नम्बरको, यो 3 नम्बरको जोडेर यो 6,50,000 आइसकेपछि यो घटाइसकेर सबै 6,50,000 आएपछि यसलाई के लेख्छौँ भन्दा नेट इन्क्रिज इन क्यास ब्यालेन्स भनेर हामीले यति राखेर यो छोडिदिन्छौँ। अब हामीलाई क्यास ब्यालेन्स 6,50,000 रुपियाँ आइसकेपछि हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो यहाँनिर भएकोसँग एन्सर मिल्छ कि मिल्दैन हेर्नुपर्छ। हाम्रो यहाँनिर क्यास कति आयो 6,50,000 आयो। अब यहाँनिर हामीसँग भएको हेर्ने क्यासमा कति छ, क्यासमा 3 लाख, अनि ब्याङ्कमा कति छ 3,50,000 गरेर कति भयो 6,50,000। हाम्रो यहाँ कति आयो 6,50,000 भनेपछि बराबर भयो। हाम्रो क्यास फ्लोमै हामीले पढ्थ्यो नि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, क्यास ब्याङ्क मार्केटेबल सेक्युरिटी, यो 3टा चिज छ भने जोडेर राख्नुपर्छ भन्थ्यो नि। क्यासमा 3 लाख, ब्याङ्कमा कति 3,50,000 गरेर कति आयो यसको टोटल 650। हाम्रो यहाँनिर इन्क्रिज भएर टोटल कति आयो 6,50,000 आयो। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।